गत बिहिबार दिउँसो बाह्र बजे घरखेतमै बाख्रा चराउन गएकी डडेलधुराको अजयमेरु गाउँपालिका एक महरा गाउँकी बाइस वर्षीय युवती धना बोहराको करेन्ट लागेर मृत्यु भएको थियो आफूहरूले एक हप्ता अगाडि नै विद्युत प्राधिकरणको कार्यालयमा गएर पोल सारिदिनको लागि आग्रह गरिएको भए पनि व्यवस्था नगर्दा घटना भएको भन्दै स्थानीय आक्रोशित भएका छन् यो घटना विशेष गरेर विद्युतको लापरवाही कारणले भएको हो र यो लाइन जो छ यो लाइन तपाईँको हात पुगेर पनि पुग्ने ठाउँ छ गाउँपालिका वडा नम्बर एक मोहरा गाउँ हुँदै पाली जाने तिन फेजको लाइनले बाइसदेखि चौबिस स्थानमा काँचो रुखलाई छोएको छ विद्यालय आउने बाटोमा पनि मान्छेको टाउको नै छुने गरी तारहरू रहेको स्थानीय बताउँछन् यहाँ विद्युत प्राधिकरण या ठेकदारको लाभ प्रयोगहरू अनि हजारौँ ठाउँमा चाहिँ तार टच भएका छन् अनि यो हामीले बारम्बार गुनासो बोक्दाखेरि पनि विद्युत प्राधिकरणको मान्छेले काम अवस्था नगर्थिएको विद्युत प्राधिकरणको लापरवाहीले घटना भएको भन्दै मृतक परिवारलाई उचित क्षतिपूर्ति दिन स्थानीयको माग छ करेन्ट लागेर मृत्यु भएको युवतीको सबै प्रमाण माथि कार्यालयलाई पठाइएको र क्षतिपूर्तिका लागि पहल भइरहेको प्राधिकरणले जनाएको छ अझै मेरो मात्रै होइन जिल्लाको सम्पूर्ण ठाउँमा मैले आएदेखि मान्छे पठाएर कुन कुन ठाउँमा तार तल लकिएका छन् कुन ठाउँमा गएर तार छैनन् कुन ठाउँमा चाहिँ रुखले छोएछन् त्यो सबै कुराहरू मैले फोटो खिचाएर मगाएको छु र त्यो कार्यहरू पनि हामीले गर्दैछौँ सुधार गर्ने काम भइरहेको छ यता विद्युत प्राधिकरणले अबका दिनमा यस्ता घटना हुन नदिन तार व्यवस्थापनमा ध्यान दिएको दावी गरेको छ डडेलधुराबाट ललित बोहराको रिपोर्ट